मेरो छोरा, तिमी जन्मिने साल हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। तिमी जन्मिने साल हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। घरभरिको सबैजनाले आत्तिदै आफ्नो टाउको छोपेका थिए। मैले आत्तिदै आफ्नो पेट छोपेको थिएँ। किनकि मलाई थाहा थियो मेरो पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैनथ्यौ। ठुलो भएपछि पनि तिमीले आफ्नो टाउको छोपेर कहिल्यै हिँड्नु नपरोस्। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन। तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले सोध्नुहुन्छ, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ? त्यतिखेर मेरो ओठले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा सुगाले आधा अम्बा खाएर आधा झार्छ। त्यो सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि त्यो बाँकी रहेको टुक्रा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। म बिहान बेलुकी गाई दुहुन बस्दा त्यो गाईको सानो बाछो चप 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 गर्दै गाईको थुन चुसिरहन्छ। तर सानो गिलासमा दुध खोज्दै खोज्दै दगुड्दै आउँदैन त्यो सानो मान्छे। गाईको थुनबाट बजिरहेको आवाज सुनिरहँदा मेरा कानहरूले तिमीलाई सम्झिन्छ। हाम्रै घर अघिको बाटै ठ्याक्कै तिमी जस्तै कोही आउँदै गरेको देख्छु। हाम्रो घर अघिको बाटो ठ्याक्कै तिमी जस्तै कोही आउँदै गरेको देख्छु। त्यतिखेर मेरो पैतालाहरूले तिमीलाई सम्झिन्छन्। तर त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर आँखा देख्नेहरूले भनिदिएपछि मेरा आँखाहरूले तिमीलाई सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमेको थियौ। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमिरहेको थियौ। आजभोलि एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छ। शनिबार दिउँसो खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाएर कान कुर्र पार्न लगाउँथ्यौ, आजभोलि म त्यही गुन्द्रीमा धान सुकाउँछु। सुकेको धान बोरामा उठाउँछु। त्यो बोराको कलिलो घाँटी म ठ्याक्कै तिम्रै जस्तो देख्छु। नचाही त्यो बोराको घाँटीलाई रस्सीले कसिरहँदा मेरा औँलाहरूले
तिमीलाई सम्झिन्छ। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ। तर अन्डा पार्न बिर्सेको भोलिपल्ट कुखुराको पोथीले भित्र 2टा रानी भएको 2 गुणा ठुलो अन्डा पार्छे। मैले मेरो राजालाई सम्झिन बिर्सेको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा 2 गुणा बढी ठुला हुन्छ। म सम्झिँदै गर्दा सम्झिन्छु, मैले तिमीलाई खै कुनै कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बिया बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। यति धेरै पढेको मेरो छोरा, म आँगन बढार्दै थचक्क बस्छु र कुचोको टुप्पो भाँचिरहन्छु तिमीलाई सम्झिँदै सम्झिँदै। म हरेक चोटि आँगन बढार्दा कति चोटि कुचोको टुप्पो भाँच्छु त्यति गन्न सक्छौ यतिका धेरै पढेको मेरो छोरा। बाख्राका पाठाहरूलाई दुध खुवाउन खेतमा लाँदा म तिम्रो कानको लोती सम्झिँदै सम्झिँदै त्यो बाख्राको पाठाको कानको लोती सुमसुम्याइरहन्छु। म ती पाठाहरूको लोती कति चोटि सुमसुम्याउँछु त्यति गन्न सक्छौ यतिका धेरै पढेको मेरो छोरा। मेरो यो चाउरिएको गालामा बाङ्गा अक्षरहरूलाई बाङ्गै डिको दिएर तिम्रै बारेमा कविता लेखेको छन्। कविता पढ्न सक्छौ यतिका धेरै पढेको मेरो छोरा। मकैका लामा छोटा टुक्राहरूको कुटी काटिरहँदा त्यो कुटीले डुँडको पानीमा तैरिएर तिम्रो बारेमा लामा छोटा कथाहरू पनि लेखेका छन्। कथाहरू पढ्न सक्छौ यतिका धेरै पढेको मेरो छोरा। मंगलबारे बजारबाट तिम्रो बुबाले 2 पावा खसीको मासु ल्याएको दिन, तिम्रो बुबाले मंगलबारे बजारबाट ल्याएको खसीको मासुमा 2 बटुका झोल हालेको दिन म तिमीलाई सम्झिन्छु। तिम्रो बुबाले मंगलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन म तिमीलाई सम्झिन्छु। तिमीले ओड्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। घरमा दिनभरि कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। घरभरि रातभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। म राति राति बाती काटिरहन्छु। म राति राति बाती काटिरहन्छु। यो कपासबाट अलिकति अलि गर्दै पर गइरहेको यो कपास, यो धागो मलाई तिमी जस्तै लाग्छ। आफ्नै हातमा आफ्नै औँलाहरूले बेरेर राखेको यो कपास मलाई मै जस्तो लाग्छ। 5 फन्का मारेर जब यो बातीलाई चुड्छु तब मबाट चुडिएको तिम्रो नाभि सम्झिन्छु। बाती चुडिरहन्छ तिमीलाई सम्झिरहन्छु। मन कुडिरहन्छ तिमीलाई सम्झिरहन्छु। मेरो पाठो अब घर छैन,
म माउ जिउँदैछु सम्झिरहन्छु। मेरो पाठो अब घर छैन, म माउ जिउँदैछु सम्झिरहन्छु। पाठो घर छैन, माउ जिउँदैछु सम्झिरहन्छु। पाठो घर छैन, माउ जिउँदैछु सम्झिरहन्छु। पाठे घर छैन, माउ जिउँदैछु सम्झिरहन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। आफूलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु। आफूलाई बिर्सिएको दिन म तिमीलाई सम्झिन्छु। सर्पले काँचुलीलाई बिर्सिएको दिन म तिमीलाई सम्झिन्छु। काँचुलीले सर्पलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु। म आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?